बर्दिया जिल्लाको मधुबन नगरपालिका उडा नम्बर 8 कुसुम्बा बजारमा रहेको साना किसान कृषि सहकारी संस्था लिमिटेडले शुक्रबार मूल बिउका लागि लगाएको धान बालीको अनुगमन र निरीक्षण गरेको छ। मधुबन नगरपालिकाको कृषि विकास शाखा प्रमुख सहकारी संस्थाका सदस्यहरू र स्थानीय संचारकर्मीहरू सहितको टोलीले मूल बिउका लागि लगाएको धान बालीको अनुगमन सहित निरीक्षण गरिएको हो। कृषि र पशुपालन व्यवसायीकरणमा जोड दिँदै आएको साना किसान कृषि सहकारी संस्थाका कारण आर्थिक आमदानी लिन सहज भएको कृषक रन्त कला भाडले बताए। साना किसान कृषि सहकारी संस्थाले दिएको मूल बिउले हामीलाई इन्कम पाएको छ र यसले यसको बिउ अनुसार मूल बिउ अनुसार हामीलाई खात मोल अलिकति मिहिनेत बढी भएको कारणले गर्दाखेरि हाम्रो मूल्यमा बिउ किन्दाखेरि धेरै मूल्य र धान बेच्दाखेरि अलिकति कम जस्तो भएको कारणले गर्दाखेरि यसको अलिकति हामीलाई घाटा जस्तो छ, मिहिनेत चाहिँ धेरै हुन्छ। विगतमा सहकारीले कृषकहरूद्वारा मसुरो उत्पादन गराई त्यसलाई ग्रेडिङ गरी आफ्नै प्याकिङमा देशका विभिन्न ठाउँहरूमा मसुरोको मूल बिउको रूपमा बिक्री वितरण गरिरहेको थियो। हाल संस्थाले कृषकहरूद्वारा धानको मूल बिउ उत्पादन गराई यस वर्ष 3,000 क्विन्टल मूल बिउ उत्पादन गरी आफ्नै लोगो सहितको बोरामा प्याक गरेर बिक्री वितरण गर्ने सहकारीले जनाएको छ। 2,785 सेयर सदस्य संख्या भएको सहकारीको कुल पुँजी 66,14,78,168 रुपियाँ छ भने सहकारीको आफ्नै शीत भण्डार, कोल्ड स्टोर र ग्रेडिङ उद्योग रहेको छ, जसका कारण उत्पादन भएका आलुका बिउहरू सहकारी मार्फत बिक्री गर्न सकिने साना किसान सहकारी संस्थाले जनाएको छ। चौरा हाम्रा आफ्नै लुगा लागेका बोराहरूबाट हामीले बाहिर बिक्री वितरण गरिरहेका छौँ भने अहिले के अरे भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयबाट 200 मेट्रिक टनको चाहिने कोल्ड रुम पनि यो निर्माण भइसकेको छ, आज सम्पन्न भएको छ र यसले आगामी दिनमा किसानहरूले उत्पादन गरेका आलुको बिउहरू बाहिर जुन जान्थ्यो भने आफ्नै सहकारीमा राख्न सक्नुहुनेछ उहाँहरूले। यसरी हाम्रो कृषि शाखा लगायत सम्पूर्ण नगरपालिकाको पनि यसमा योगदान आफ्नो ठाउँबाट योगदान रहेको व्यवहार जानकारी गराउँछु। यहाँ हामी सबैले प्रत्यक्ष रूपमा फिल्डमा देखिरहेका छौँ, यसको अनुगमन पनि तपाईँहरूले गर्नुभएको छ र यसले हामीलाई के आशा दिएको छ भन्दाखेरि व्यावसायिक हिसाबले काम गर्छौँ भन्ने किसानहरूलाई बिउ उत्पादनका माध्यमबाट उहाँलाई व्यावसायिक ढङ्गले अगाडि बढाउने हाम्रो जो लक्ष्य छ यो लक्ष्य पुरा गर्नका निम्ति अझै हामी अलि लार्ज स्केलको योजना प्लानिङ बनाएर अगाडि बढ्ने कुरा चाहिँ हामीले गरिरहेका छौँ। 7,000 हेक्टर क्षेत्रफल जमिनमा धान खेती हुने मधुबन नगरपालिकामा वार्षिक 5,000 क्विन्टल धानको बिउ आवश्यक पर्ने गर्छ। त्यो धानको बिउ मधुबन नगरभित्रका कृषकहरूद्वारा उत्पादन गरेको मूल बिउबाट पूर्ति हुने मधुबन नगरपालिकाको कृषि विकास शाखाले जनाएको छ। यदि उहाँले राम्रो बिउ उत्पादन गर्नुभएको छ भने त्यसको लागि चाहिँ हामीले बजार रेटभन्दा 20-30% चाहिँ मूल्य बढी नै राखेर चाहिँ उहाँहरूलाई उत्पादन लिइदिनेछौँ र साथसाथै पालिकाले अन्य पनि कार्यक्रमहरू सञ्चालन गरेको छ। बिउको क्षेत्रमा अहिले चाहिँ हामी 60 बिघामा धानको बिउ उत्पादन गरेका छौँ। यस्तै मधुबन नगरपालिकालाई पुग्ने लगभग आधा बिउ 2,400 क्विन्टल चाहिँ बिउ उत्पादन हुनेमा हामी आशावादी छौँ। यस वर्ष कृषि विकास शाखाको सहयोगमा साना किसान कृषि सहकारी संस्था लिमिटेडले 40 हेक्टर जमिन क्षेत्रफलमा मूल बिउ उत्पादन गरिरहेको कुरा समेत कृषि शाखाले जनाएको छ। सहकारीमा आबद्ध भएर मूल बिउ उत्पादन गर्ने कृषकहरूमध्ये धेरैले मूल बिउ उत्पादन गर्दा लागत खर्च अनुसारको बिक्री गर्दा समर्थन मूल्य नपाएको समेत गुनासो गरेका छन्। कृषि टेलिभिजनका लागि बर्दियाबाट संवाददाता शिव शर्माको रिपोर्ट।